मेरो जङ्गलतिर बाटो चाहिँ हल्का हल्का अप्ठ्यारो पनि छ, चुप्लिन सक्छ है, यसो जोगिएर हिँड्नुपर्छ। लगाइ यो हाम्रो यो क्षेत्रको चाहिँ सबसे मिठो हुने च्याउ चाहिँ यही हो यार, होइन के भन्छ कालीहाँडी चाहिँ? आज मम्मीले जङ्गलबाट भेटाएर ल्याउनु भएको च्याउ हो, यसलाई चाहिँ कालीहाँडी भन्छ है, कालीहाँडी हाँडी च्याउ भन्छ। साह्रो मिठो हुने जङ्गलमा पाइने भरि च्याउमा चाहिँ यो मिठो हुने हो, यो पनि त्यही जातकै हो हुनलाई। तपाईँ चाहिँ जुत्ताले टोकेर त्यो भेट्यो, अब मलाई पत्ता लगाउनु छैन, यसो हेर्दा चाहिँ यसलाई घाँस काटिरहनु भएको, हामीलाई खाली हिँड्न नि धोगाइरहेछ। यसले चाहिँ हाँप बोकेर ल्याएछ च्याउ खाने मान्छे। विशालु हो ला होइ, अहिले त खोला त गुड्के छ होइ। ला होइ, हेलो, नमस्ते, गुड मर्निङ। सेमिङ पाउ तासी देले झोरले जो जो लोक्पा आनाङ हाँस्यो भयो गुजाइमास। अब के हो सबैजनालाई यो बिहान बिहान आज मर्निङ वाकको सट्टामा चाहिँ यसो जङ्गलतिर गइदिउँ भनेको है। पानी परिरहेछ, अब यहाँले देखिसक्नुहुन्छ। म चाहिँ भर्खरै उठेर यसो मुखसुख धोएर ब्रस गरेर फ्रेस भएर है अब आइरहेको छु, र अहिले प्लास्टिक ओढेर चाहिँ यसरी हिँडिरहेको छु। पानी हल्का परिरहेको छ, र खास गरी चाहिँ अब यो सन्देशमा चाहिँ अब खास हामी कहाँ जाँदैछौँ भन्ने कुराहरू हो। अब त्यसमा जङ्गली च्याउ चाहिँ खान हुन्न, विषालु हुन्छ भनेर चाहिँ त्यो सन्देश चाहिँ दिन चाहन्छु। तर गाउँघरमा वर्षौँदेखि खाँदै आएको च्याउहरू चाहिँ, चिनिरहेको च्याउहरू चाहिँ टिप्न जाँदैछौँ हामी चाहिँ। मेरो एकजना भाइ पनि चल्दिरहेछ अघि अहिले बिहान बिहानैको समयमा चाहिँ आज यसो यो सिजनको हामी पहिलोपटक होला है देवे, यो सिजनको चाहिँ पहिलोपटक हो हामी चाहिँ च्याउ खोज्न जान लागेको। अनि अब यता तलतिर जङ्गलतिर त्यही नै हो, अब हामी अहिले च्याउ खोज्न जाँदैछ है। बिहान बिहान चाहिँ मस्तको पानी परिरहेको छ, प्लास्टिक चाहिँ अलिक यस्तो छिराउने बनाइसक्यो प्लास्टिक, त्यही भएर मेरो च्याउका चाहिँ विपत्तै हुने भयो भिजेर। सो गाइज, ओके, के च्याउ कसरी पकाउने, कसरी टिप्ने, कसरी खोज्ने, त्यो ब्लगमा यावत कुराहरू तपाईँ देख्न सक्नुहुन्छ गाइज। मेरो जङ्गलतिर बाटो चाहिँ हल्का हल्का अप्ठ्यारो पनि छ, चुप्लिन सक्छ है, सो जोगिएर हिँड्नुपर्छ। जुका पनि लाग्छ, हाम्रो पाहाडमा अब जुका त भन्ने परेन। हामी चाहिँ अहिले जङ्गल आइपुगे, अनि अब च्याउको चाहिँ एकदम खतरा सर्च अभियान हान्छ हामीले चाहिँ। तर अहिलेसम्म एउटा पनि भेटाएको अवस्था छैन, त्यो चाहिँ झोलामा हालिसक्यो जस्तो लाग्यो। भेटाइस आम्माको सर, म त यार च्याउ पनि राम्रो चिन्दैन, अब उयो पोल्थिनमा हालेर लगिदिन्छु, घरमा लगेर आमैले यसो यसको चाहिँ निवारण गरेर पकाउनु हुन्छ होला जस्तो लाग्छ। अब देवीले चाहिँ भेटाइसक्यो यार एउटा दुइटा चाहिँ, म चाहिँ के भएको हो यार, च्याउ चाहिँ अहिले त हामी यो खास गरी सालघारीमा चाहिँ यसो च्याउ गर्छ। हाम्रो यता माथि लेकतिर पनि पाउँछ पाउनु त च्याउ, तर त्यो लेकतिरको च्याउ चाहिँ अलिक विषालु हुन्छ भन्छ, र कुनै कुनै समय चाहिँ लेकतिरको च्याउ नचिनेर खाँदाखेरि मान्छेहरू बिरामी पनि परेका छन् होइन। र हाम्रो यो सालघारीतिरको चाहिँ अहिलेसम्म थाहा पाएको छैन, मैले चाहिँ जन्मेदेखि है यता सालघारीको च्याउ खाएर चाहिँ मान्छे बिरामी पऱ्यो भनेर। यता चाहिँ च्याउ खास गरी के भन्छ, यता यस्तै सानो सानोमा टिपेको सल्लेउ अनि सेत के भन्छ त्यो सेतो सेतो हुने सल्लेउ रत्यौ
अनि गोपाङ हारी भन्ने त्यो कालो कालो हुन्छ यत्रो यत्रो सरा गरेको, अनि फेरि गाउँतिर मान्छेहरूले चाहिँ के भन्दो रहेछ नि, विषालु च्याउको चाहिँ त्यो मसिनो मसिनो सराहरू हुन्छ है त्यो चाहिँ खान मिल्दैन भन्छ, खान मिल्ने च्याउहरूको त्यो च्याउको त्यो मुनितिर छाताको मुनितिरको त्यो सरा सराहरू चाहिँ अलिक मोटो मोटो हुन्छ, ठुल्ठुलो हुन्छ भन्छ होइन। एनिवे मैले चाहिँ अब टिपेर लग्छु सकेसम्म आफूले चिने अनुसार आमालाई चाहिँ पखाल्ने बेला यसो धोई पखाली गर्ने बेलामा चाहिँ चिनेर गर्नुहुन्छ। खतरा सर्च अभियान होइन त्यस उद्घाटन गरिसक्यो त्यसले चाहिँ, यस्तो सालगारीमा पुरै सालको सालै सालको जङ्गल छ। अनि म त यार झन्डै लगभग 11 महिना 10 महिनापछि पो आएँ त हौ यो जङ्गलमा, पोहोर साल त्यो पिङ्कको सामानहरू त्यो खामाहरू पिङ्कको त्यो भुना के भन्छ त्यो बोक्ने बेलामा आएको। पहिला पहिला यही जङ्गल हो यार, दिन रात बिहानमा चाहिँ घाँस दाउरा स्याउलाको लागि पनि यही जङ्गल आएको, दिउँसो ग्वाला पनि यही जङ्गल आएको, यो जङ्गल चाहिँ साँझ बिहान यही जङ्गलमै कुदेर बित्यो। उति बेलामा चाहिँ बाल्यकालहरू चाहिँ ऊ तल तल चाहिँ हामी घर चाहिँ जस्ताले नसाउँदाखेरि चाहिँ उता तल तल गएर चाहिँ फरहरू बोक्ने, घर बनाउँदा चाहिँ काठहरू घाँस दाउरा स्याउला सबै यही जङ्गलबाट हुन्थ्यो भाइ। अब चाहिँ खोज्नु पऱ्यो, म चाहिँ फेरि चिल्लै हुँला क्या भाइले खोजिरहेको छ यार, च्याउ खोजेको खोजी यार भेट्दै भेट्दैन त यार, के हो यार पुरा सर्च हानेर किसिम भइसक्यो, च्याउले नपताओ कि नउम्रियाएको यस्तो पानी परिरहेछ, च्याउ दिनुपर्ने हो यार बल्ल बल्ल यत्रो बेर खोजेर दुइटा चाहिँ भेटायो यार गाई त्यति च्याउ, ल बल्ल यो दुइटा सेती च्याउ चाहिँ भेटाएको छु है सानो सानो, आज छाकै पुग्न गाह्रो होला जस्तो भइसक्यो यार, यस्तो तालले त च्याउ भेटिन्न यार, च्याउ नउम्रेको हो कि के हो यार हामीले नभेटाएको हो कि, सर्च अभियान चाहिँ कडा हिँड्दा छ गाई, मेहनतको फल चाहिँ मिठै हुन्छ क्या, पोल्थिन भन्ने पनि यत्रो छ यार गाई चाहिँ तर च्याउ नै भेट्दैन, चाहिँ रत्ते है गाई चाहिँ हाम्रो त्यहाँ चाहिँ रातो च्याउ रत्ते हुन्छ, हाम्रोतिर यसलाई भन्छ पट्ट्यौ, यो चाहिँ पट्ट्यौ हो, यो चाहिँ के च्याउ भेट्यो अब म चाहिँ पत्ता लगाउन सक्दिनँ, यसो हेर्दा चाहिँ यसलाई पहिला पहिला चाहिँ सल्यौ भने जस्तो लाग्छ, यति लामो खुट्टा गरेर यस्तो अग्लो हुँदो रहेछ है, अब यो खास कुन माल हो हेर्दाखेरि चाहिँ खाने च्याउ जस्तै छ, अब लगाइज यो हाम्रो यो क्षेत्रको चाहिँ सबसे मिठो हुने च्याउ चाहिँ यही हो यार होइन, के भन्छ काली हाँडी अलि ठुलो हुन्छ नि, हामी त यो च्याउ खोज्दा खोज्दै बाजाङ खुटी भन्ने ठाउँमा आइएछ, त्यहाँ चाहिँ एउटा बुढा हाम्रै रहेछ कति फरेन्छ यो, हाम्रो मिस्टर देवराज चाहिँ भ्यौता जस्तो खेप्राक खेप्राक बोटमा चढ्दै हुनुहुन्छ हो, त्यहाँबाट गइस् भने यतातिरको हाँगामा गइस् भने त्यहाँ पुग्न सकिन्छ अलिअलि, यो आँप चाहिँ अझै पाकिसकेको छैन, आमै कति सानो डालामा गएको यार यिनी हेर त, त्यो डर लाग्दो गरेर आँप टुपिरहेको यार आमै, हो त्यहाँबाट उपारीतिर जा हो त्यहाँ, अब हाम्रोतिर चाहिँ अझै आँप पाकेको छैन, यो अचार खानको लागि टिप्दैछौँ, घिउ खाने च्याउ खाने हुन्छ, च्याउ खाने घिउ खाने हुन्छ, च्याउ खानेहरूको अवस्था नै यस्तै हुन्छ, पसिनाले हिँड्दा हिँड्दा थाक्यो भने चाहिँ साह्रो भेटायो के यार खोजेको खोजेको थियो यार भयो यार, मलाई त पुरा पसिनाले मलाई बसिदिइरहेको यार, के किरा कराइरहेको यस्तो क्यार क्यार यार, बिहानै चिया नखाएर आएको 6-9 बजी 9 बजिसकेको छ यार,
गाइस च्याउको हालत त एक्सकेन यार बल्ल बल्ल यति टिक्यो अब चाख्नेभरि भयो फर्स्ट टाइम हो अहिलेको यो सिजनको अन्त गाई चाहिँ जुकाल टोकेर यार यस्तो गराइदियो यार जङ्गल आएको जुकाल टोकेर जुगालाई चाहिँ यार टोकिरहेको यार दुइटाले यार घाँस काटेर आउनुभएको हामीलाई खालि हिँड्न नि धोबाइरहेछ यसले चाहिँ आँप बोकेर ल्याएछ च्याउ खाने मान्छे अनि हामी यस्तो पाहाडमा हाम्रो यस्तो बलियो बलियो हुन्छ साइलामा तपाईँ कति वर्ष हुनुभयो नि कति वर्ष हुनुभयो होला 52 वर्ष हुनुभइसक्यो ल हेर्नुहोस् गाइज 52 वर्षको मान्छेले हाम्रो गाउँघरमा यत्रो भारी घाँस बोकेर हिँड्छौँ हामी कम बलियो हामीलाई एउटा यहाँ यस्तो गाह्रो भइरहेको छ खालि यति च्याउ बोकेर हिँड्न पनि यस्तो गाह्रो मौसम क्या दामी भएर आज यार टक्क पारी पारी पहाडहरू देखिएछ क्या हाम्रो वन फेरि यस्तो छ कि आउने बेलामा ओह्रालै ओह्रालो घर फर्किने बेलामा भारी बोकेर चाहिँ सर्लक कै उकालो नाकले छुने जस्तो माथि सर्लक डाँडा क्रस गर्नुपर्ने है यस्तो मसिना सरा हुन्छ अर्को ठुलोको फेरि यात्रामा नै सरा हुन्छ भेटायो भने त अलि मस्त ल्याए झट्टै विषालु हो